स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा निशा कार्कीका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज वैदिक आहार विधि भनेको के हो, हाल गरिने आहार विधि भन्दा यसको के फरक छ र के महत्त्व छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका कन्सल्टेन्ट आयुर्वेद विज्ञ डाक्टर बुद्धि प्रसाद पौडेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर डाक्टर साहब, हाम्रो श्रोताहरूको जानकारीको लागि हजुरको व्यक्तिगत जीवनको एउटा मैले प्रश्न गर्न चाहे। हजुरले स्वस्थ रहनको लागि आफ्नो दिनचर्यामा के कुरा गर्नुहुन्छ डाक्टर साहब? हजुर धन्यवाद सुमनजी। यो अब दिनचर्यामा हामी आयुर्वेदको विद्यार्थी, हामीले चाहिँ आयुर्वेदको चिकित्सा विज्ञानले आहार, निद्रा र ब्रह्मचर्य भनेर तीनवटा कुरालाई हामीले चाहिँ यो स्वस्थ रहनको लागि शरीरको तीनवटा खम्बाको रूपमा लिन्छौँ र यसको लागि हामी चाहिँ तपाईको स्वस्थकर आहारको प्रयोग गर्ने। अब आयुर्वेदमा आहारको धेरै वर्णन गरिएको छ। हाम्रो चाहिँ वैदिक संस्कृति पूर्वीय दर्शनले आहारका चाहिँ धेरै विधि विधानहरू बताएको छ। त्यस्तै गरी निद्रा पनि तपाईको एउटा आरामको पार्ट हो, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र त्यसपछि ब्रह्मचर्य भनेर छ, त्यो एक प्रकारको सामाजिक अनुशासन हो। यी तीनवटा कुराहरू हामीले सँगसँगै लिएर गयौँ भने स्वस्थ रहनको लागि धेरै महत्त्वपूर्ण हुन्छ हजुर अहिलेको समाजमा। हजुर डाक्टर साहब, अब म कार्यक्रमतर्फ लाग्न चाहन्छु। हजुर डाक्टर साहब, यो खास पूर्वीय आहार विधि भनेको के हो? यो वैदिक आहार विधि भनेर हामी भन्छौँ। पूर्वीय दर्शनले बताएको आहार विधि यो के छ भने हजुर, अब अहिले र पहिलामा हाम्रो चाहिँ खानपिन, त्यसपछि गएर हाम्रो चाहिँ यो लाइफस्टाइल, त्यसपछि गएर अब हाम्रा खानेका बानीहरू धेरै परिवर्तन भएका छन्। अब हामी चाहिँ आयुर्वेद चिकित्सा विज्ञान अथवा हाम्रो वैदिक साइन्सले के भन्छ भने हामी चाहिँ यो प्रकृति र हाम्रो शरीर र अनि हामीले खाने आहार तिनीहरू चाहिँ पञ्चमहाभूत भन्छौँ हामी, त्यसबाट बनेको हुन्छ। र आयुर्वेदमा एउटा सामान्य विशेष भन्ने सिद्धान्त छ। त्यो सिद्धान्त अनुसार हामीले चाहिँ समान गुण भएको खाना खायौँ भने त्यसले शरीरको वृद्धि र विकास हुने, र विपरीत गुण खाना खायौँ भने त्यसले शरीरको क्षय हुन्छ भन्छ। त्यो भएर हामीले चाहिँ यो खानपिनको कुरा गर्दा हामी चाहिँ प्रकृतिसँग नजिक भएर प्रकृतिसँग जोडिएर खानपिन गर्दाखेरि हामी स्वस्थ भइन्छ भन्ने पूर्वीय यो आहार विधानले बताएको छ। अहिले हामीहरू अब यो मोडर्न साइन्सले पनि भन्छ पृथ्वी र हाम्रो शरीरसँग कम्युनिकेसन हुनुपर्छ। तपाईँको योबाट चाहिँ तपाईँको यो जुन छ इलेक्ट्रोम्याग्नेटिक जुन चाहिँ वेभहरू छ त्यो पृथ्वी र हाम्रो शरीरबाट आउने जाने दोहोरो हुनुपर्छ भन्छौँ। तर अहिले हामीहरू चाहिँ पृथ्वीको कन्ट्याक्टमा धेरै कम हुन्छौँ। तपाईँ आफै पनि विचार गर्नुहोस्, तपाईँ चप्पल लगाएर हिँड्नुहुन्छ, जुत्ता लगाएर हिँड्नुहुन्छ, घरमा आएपछि तपाईँले इन्सुलेटर कार्पेट प्रयोग गरिरहनु भएको छ, त्यस्तै ठाउँमा बसेर तपाईँको पुरै समय प्रयोग गर्नुहुन्छ भने यो कुराहरूले हामीलाई प्रकृतिसँग नजिक गराउँदैन। अब त्यस्तै जुन खानाको कुरा छ, अब यो खाना खाँदाखेरि हामीले चाहिँ यो खाना हाम्रो शरीरमा पञ्चमहाभूतको अघि कुरा गरे जस्तै शरीरमा अग्निको कुरा हामी गर्छौँ। हाम्रो शरीरमा 13 प्रकारका अग्निहरू हुन्छन्। 5 प्रकारको भूताग्नि भन्छौँ, अनि त्यसपछि 7 प्रकारको धात्वाग्नि र एउटा जठराग्नि भन्छौँ हजुर। यो पञ्चमहाभूतबाट बनेको सबै तपाईँको आहार औषधिहरूमा एक प्रकारको अग्नि हुन्छ। त्यसपछि हाम्रो शरीरमा 7वटा धातुहरू छन्, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र भन्छौँ हामी। तिनीहरूमा पचाउने र त्यो एकपछि अर्को बन्ने क्रममा अग्निको रोल छ। त्यस्तै हामीले खाना खाएको खाना एउटा प्रकृतिमा खाना पाक्छ, अर्को हाम्रो चुलोमा खाना पाक्छ, र तेस्रो तहको खाना भनेको हाम्रो शरीरमा हामीले खाना खाएपछि मुखबाटै हाम्रो पाचनको प्रक्रिया सुरु हुन्छ। रियालमा एक प्रकारको चाहिँ पाचन रस हुन्छ। त्यसपछि गएर हाम्रो चाहिँ स्टोमकमा जहाँ चाहिँ हामी जठराग्नि भन्छौँ हामी आयुर्वेदको भाषामा, त्यो अग्निले खानालाई राम्रोसँग पचाउँछ र पचाइसकेपछि त्यसपछि गएर अनि आन्द्रामा गएर केही रसहरू हुन्छन्, ती आन्द्राका रसहरूले पचाएपछि शरीरमा जान्छ। शरीरको कोषमा पुछेपछि कोषमा चाहिँ त्यो धात्वाग्निको चाहिँ अग्नि हुन्छ, त्यसले चाहिँ पचाएर अनि त्यसपछि हाम्रो आहार चाहिँ हामीले ग्रहण गर्छौँ र सारभूत अंश हामीले प्राप्त गर्छौँ। र तपाईँको कीट भाग चाहिँ मल रूपमा चाहिँ हाम्रो शरीरमा चाहिँ दिशा, पिसाब र पसिनाको रूपमा बाहिर निस्किन्छ। अब यो चाहिँ तपाईँको हाम्रो वैदिक आहार विहारको कुरा यो अग्निसँग जोडिएको छ। त्यो भएर अनि हामी चाहिँ अग्निलाई एउटा देवताको रूपमा प्रयोग गर्छौँ। जुन आहार हामीले चाहिँ ग्रहण गर्छौँ
त्यो आहार हामी स्वयंले ग्रहण नगरेर हाम्रो देह अथवा हाम्रो शरीरमा रहेको परमात्मालाई हामीले अर्पण गरेका छौँ भन्ने मनोभावका साथ हामीले आहार गर्नुपर्दछ हैन। यसरी चाहिँ हामीले आहार गर्दा सम्पूर्ण सृष्टि चाहिँ तृप्त हुन्छ भन्ने वैदिक मान्यता छ। अनि त्यसपछि तपाईँको यो आत्मा र परमात्मा दुईटै हाम्रो शरीरभित्र छन्, त्यहाँ हाम्रो शरीरमा बास गरेका छन्। अब यसो गर्दाखेरि हामीले चाहिँ तपाईँ अब पहिला पहिला घरमा तपाईँको आहार गरेर तपाईँले हेर्नु भएको छ, हामीले चाहिँ घरमा चाहिँ खाना पकाउने ठाउँको सफाइ, त्यसको पवित्रता, खाना पकाउने मान्छेको सफाइ, त्यसको पवित्रता, खाना खाने मान्छेको सफाइ, त्यसको पवित्रतालाई हामीले चाहिँ हेर्न सक्छौँ। जस्तै हाम्रो पहिला के हुन्थ्यो भने अहिले पनि हेर्नुहोस् तपाईँ चाहिँ अब हाइवेतिर हिँड्नुभयो भने पनि जहाँ परम्परागत चुलोमा खाना पकाइन्छ, अरू चाहिँ सानो झुप्रो घर भए पनि सिम्पल खालको भए पनि त्यो खाना बनाउने चुलोलाई राम्रो गरी लिपपोत गरेर राम्रोसँग बनाइएको हुन्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ विज्ञान लुकेको छ, सफाइको विज्ञान लुकेको छ, त्यसपछि आत्मीयताको विज्ञान लुकेको छ, त्यसपछि गएर थुप्रै खालका मनोविज्ञानका कुराहरू त्यो भित्र लुकेका छन्। त्यसपछि हामीले चाहिँ खाना सफा गरी सफा मान्छेले र चाहिँ एकदम दिल खुसी भएको र तपाईँ प्रति समर्पण भएको मान्छेले खाना पकाएर दिँदाखेरि खाएको खाना हाम्रो लागि स्वस्थकर हुन्छ भन्ने मान्यता छ। त्यस्तै हामीले पहिला हेर्नुहुन्छ भने हजुरहरूको बुवा बाजेको पालादेखि नै घरमा जाँदाखेरि पहिला हात पाउ धोएर त्यसपछि चाहिँ अनि सफा लुगा लगाएर लुगाका त्यो खाना खाने बेलाको छुट्टै वस्त्र पहिनेर हामी खाना खाने गर्छौँ। त्यसले पनि एक प्रकारको तपाईँको खानाको स्वच्छता शुद्धता र त्यस कारण गर्दछ। जुन कुरा अहिले हामी वर्तमानमा तपाईँको देखियो यो कोरोनाको विश्वव्यापी महामारीमा पनि हाम्रा यी खानपिनका यी विधि विधानहरू कसरी वैज्ञानिक थिए भन्ने कुरालाई हामी सजिलै आकलन गर्न सक्दछौँ। यसमा म अझै कुराहरू जोड्न चाहन्छु। जस्तै यसरी हामीले खाना खाँदाखेरि पहिला तपाईँले अहिले त धेरै हामी नयाँ पुस्ताहरूले त्यो कुराहरू छोड्यौँ। मैले अघि तपाईँलाई भनेको जस्तै हाम्रो शरीरमा पञ्चमहाभूतको कुरा गरे जस्तै अब चाहिँ आयुर्वेद साइन्सले वात पित्त र कफ भनेर तीनवटा बायोलोजिकल फ्याक्टर हो भनेर हामी चाहिँ भन्छौँ। र त्यो चाहिँ वायु 5 किसिमको वायुलाई हामीले चाहिँ आहुति गरेर मात्रै खाना खाने गरिन्थ्यो पहिला हैन। अहिले चाहिँ हामी त्यस्तो गर्दैनौँ। अनि त्यसपछि यो खाना खाँदाखेरि तपाईँको कस्तो छ भने वैदिक हाम्रो चाहिँ पूर्वीय दर्शनमा के भन्छ भने अघि अर्पण गर्ने कुरा एउटा भयो, त्यसपछि हाम्रो 5वटा अङ्ग कमसेकम सफा गरेर खाना खानुपर्छ भन्ने छ। जस्तै तपाईँको 2टा हात 2टा खुट्टा र मुखलाई राम्ररी धोएर मात्रै हामी भोजनमा बस्नुपर्छ भन्ने छ हैन। यसरी चाहिँ चिसो हात खुट्टामा भोजन गर्दाखेरि हाम्रो आयुको वृद्धि हुन्छ भन्ने छ। अनि त्यसपछि खाना खाँदाखेरि कुन दिशामा फर्केर कसरी खाने भन्ने छ। हामीले खाना खान बस्दाखेरि पनि राम्रो खालको आसन बनाएर भुइँमा बसेर प्लेटी कसेर पूर्व अथवा उत्तर दिशामा मुख गरेर खाना खाने गर्छौँ। त्यो पनि वैदिक खानपिन विधिले सुझाएको अथवा हाम्रो पूर्वीय दर्शनले खाना खानको लागि सुझाएको विधि हो। यो भित्र पनि वैज्ञानिकता लुकेको छ। यो दिशा कुन दिशातिर फर्केर खाना खाँदा के हुन्छ भनेर पनि त्यहाँ लेखिएको छ। त्यो सबै कुराहरू हामीले चाहिँ त्यस्तै अब हामीले चाहिँ खाना खाँदाखेरि एउटा खाना खाने छुट्टै चुल्हा चौकामा बनाएर त्यहाँनिर गएर खाना खाने। अनि त्यसपछि जहाँसुकै अब जस्तै अहिले मानिसहरू चाहिँ बेडमा ल्याएर खाना खाने, मोबाइल हेर्दै खाना खाने, त्यसपछि गएर टिभी हेर्दै खाना खाने चलन छ हैन। त्यो चाहिँ कुरा चाहिँ हाम्रो पूर्वीय खानपिनको संस्कृतिले त्यसलाई चाहिँ स्वीकार गरेको छैन। त्यस्तै चाहिँ हातमा राखेर खाने, यताउता लिएर हिँडेर खाने, अनि नराम्रो खालको भाँडा बर्तनहरूमा खाने कुराहरू पनि तपाईँको हाम्रो पूर्वीय खाद्य परम्पराले अथवा खानपिनको अनुशासनले गर्नु हुँदैन भन्छ। त्यस्तै हाम्रो चाहिँ भाँडा खाना पकाउने भाँडाहरूको पनि वैज्ञानिकता छ। आयुर्वेदमा चाहिँ अब विभिन्न किसिमको चाहिँ यो रसशास्त्र भइसक्यो कल्पना विज्ञानमा हामीले चाहिँ रस उपरस धातु उपधातु त्यसपछि रत्न उपरत्न अनि त्यसपछि सुधा सिक्ता वर्ग भनेर थुप्रै तपाईँको पृथ्वीमा भएका मेटालिक नन मेटालिक पदार्थहरूको कुरा गर्छौँ। र खाना पकाउँदा कस्तो खालको भाँडोमा खाना पकाउँदा राम्रो हुन्छ भनेर पनि आयुर्वेदले सुझाएको छ। र हामी अहिले नन स्टिकी भाँडा भनेर तपाईँको भाँडा त्यस्ता भाँडाहरूमा खाना पकाउन थाल्यौँ। ती अहिले रिसर्चले के देखाएको छ भने नन स्टिकी भाँडामा पकाएको खाना कार्सिनोजेनिक हुन्छ, त्यस्तोमा पकाउनु हुँदैन भन्ने खालको पनि तपाईँको अहिलेको रिसर्चले देखाइरहेछ। अब त्यस्तै गरी खानाको कुरा जोड्दै गर्दा पहिला हाम्रो भान्सामा हेर्नुहुन्छ भने प्रकृतिबाट उब्जेर आएको पवित्र खालका खानाहरू शुद्ध खानाहरू हुन्थे भने अहिले हामी चाहिँ ती खानाहरूलाई
तपाईँको तयारी खानाहरूले विस्थापित गऱ्यौँ। हामीले पहिले तातै खाना खाने, भर्खर पकाएको खाना खाने, केही चिल्लोयुक्त खाना खाने, न ढिलो न चाँडो गरेर खाना खाने, हतारमा खाना नखाने भन्ने हाम्रो चाहिँ जुन मान्यता थियो, त्यो मान्यतालाई अहिले हामी चाहिँ अब यो शरीर रूपी तपाईँको धर्म अर्थ काम मोक्ष भनेर पुरुषार्थ चतुष्टय भन्छ। मानव जीवनका यी तपाईँको जुन पुरुषार्थ चतुष्टय छ, हामीले प्राप्त गर्नुपर्ने कुराहरू त्यो चाहिँ आरोग्यतामा निर्भर छ र त्यो आरोग्यता आहारबाट निर्देशित हुन्छ। अब त्यस्तो खालको आहारलाई चाहिँ हामीले पश्चिमीकरणका आहारहरूलाई नक्कल गर्दै अब तेल पनि हाम्रो चाहिँ तपाईँ माटोमा उब्जिएको तोरीको तेल अहिले आएर त्यसमा पनि ओमेगा 3 फ्याटी एसिड हुन्छ, राम्रो छ भन्ने कुराहरू आछ। हामीले बिचमा चाहिँ रिफाइन तेलहरू खान थाल्यौँ, सनफ्लावर तेलहरू खान थाल्यौँ। त्यो गरेको कारणले नै हामी कहाँ अहिले यो नसर्ने रोगको चाहिँ प्रकोप हत्तै बढेर गएको अवस्था छ, जुन हजुरलाई जानकारी छ। अब त्यस्तै हामीले चाहिँ यो खाना खाँदाखेरि तपाईँको यो मलमूत्रको वेग भएको बेला खाना खानु हुँदैन भन्ने छ। त्यसपछि कलहको माहौलमा अनि धेरै हल्ला भएको ठाउँमा त्यस्तोमा खाना खानु हुँदैन भन्ने छ। र अनि त्यसपछि खाना खाँदाखेरि जहिले पनि त्यो खानालाई श्रद्धापूर्वक खानुपर्छ भन्ने छ। त्यसपछि अर्को महत्त्वपूर्ण के छ भने हामीले खाना खानुभन्दा पहिला त्यो चाहिँ अन्न देवता, अहिले हामीले चाहिँ खानालाई धेरै चाहिँ खाना खेर फाल्ने, राम्रोसँग नखाने त्यस्तो खालको पनि परम्परा छ। हामीले चाहिँ खाना खानुभन्दा पहिला अन्न देवता अन्नपूर्ण मातालाई स्तुति गरेर अनि त्यसपछि उनलाई धन्यवाद दिएर अनि विश्वमा भएका सबै भोकाहरूलाई भोजन प्राप्त होस् भनेर भगवानसँग प्रार्थना गरेर मात्रै हामीले भोजन खाने गर्नुपर्छ भन्ने हाम्रो चाहिँ पूर्वीय दर्शन अथवा आयुर्वेद चिकित्सा विज्ञानको मान्यता छ। त्यस्तै भोजन बनाउने जुन व्यक्ति छ, जसले भोजन हामीलाई तयार गरेर दिन्छ, त्यो मान्छे पनि स्नान गरेर शुद्ध भएर शुद्ध मनले मन्त्र जपेर भान्सामा भोजन बनाउनुपर्छ भनेर हाम्रो पूर्वीय सभ्यताले सिकाउँछ। अनि त्यसपछि हामीले खानुभन्दा पहिला तपाईँको यो 3वटा रोटी अथवा 3 घाँस खानेकुरा छुट्याएर हामीले चाहिँ गाई, कौवा र कुकुर जुन चाहिँ हामी चाहिँ घर पालुवा, पहिला चाहिँ अब गाई भनेको घरको चाहिँ पवित्र जनावर, त्यस्तै कौवा भनेको पहिला चाहिँ हामीलाई सञ्चार ल्याउने पंक्षीको रूपमा चिनिन्थ्यो र कुकुर भनेको घरको रखवाली गर्ने जुन जनावरहरू थिए, तिनीहरूको लागि छुट्याएर अनि त्यसपछि अग्नि देवता, जस अग्निको त अघि नै मैले कुरा गरिसकेँ। हामीले चाहिँ अहिलेको वर्तमान विश्वले नबुझेको र त्यसलाई खोजी नगरेको तर विज्ञान लुकेको विषय एउटा अग्नि भन्ने शब्द छ आयुर्वेदमा। त्यसमा त्यो अग्नि प्रकृतिमा पनि छ, शरीरमा पनि छ र हाम्रो चाहिँ हरेक चाहिँ सिस्टममा छ, हरेक कोषमा छ, हरेक तन्तुमा छ। त्यो अग्निलाई हामीले चाहिँ अग्निलाई भोग लगाएर मात्रै चाहिँ भोजन गर्नुपर्छ भनेर चाहिँ हाम्रो पूर्वीय हाम्रो चाहिँ दर्शनमा यो वैदिक परम्परामा खानेको कुरालाई बताइएको छ। त्यसै खाना खाँदाखेरि कहिले पनि ईर्ष्या, लोभ, क्रोध, भय अनि त्यसपछि गएर द्वेष भाव यस्तो गरेर खाना खानु हुँदैन। त्यसरी खाएको खाना राम्ररी पच्दैन र शरीरमा आमको उत्पत्ति हुन्छ भन्ने एउटा आम भन्ने ठुलो टपिक छ हेर्नुहोस् हाम्रो आयुर्वेद साइन्समा। त्यो आमले चाहिँ गर्दाखेरि अहिलेका थुप्रै रोगहरू जस्तै यो वात रोगहरू, अहिलेका अटो इम्युन डिजिजहरू, त्यसपछि अहिले एलर्जीका समस्याहरू, दमका समस्याहरू, यी सबै कुराहरू तपाईँको शरीरमा आमको कारणले भएको छ भन्छ। अब यसरी वैदिक विधिपूर्वक आहार नगर्दा, त्यसलाई फलो नगर्दा यस्ता खालका रोगहरू बढिरहेका छन्। अब त्यस्तै गरिकन अब यो हामीले खाना एकचोटि खाएर उठेपछि फेरि त्यही खाना आएर खानु हुँदैन भन्ने पनि हाम्रो पूर्वीय दर्शनले बताउँछ। अनि त्यसपछि हामी खाना खाने समयमा सधैँ मौन भएर खानामा एकाग्र चित्त भएर खाना खानुपर्छ भनेर हाम्रो पूर्वीय दर्शनले खाना खानेको विधि बताएको छ। अनि त्यसै गरिकन हामीले चाहिँ भोजन खाँदाखेरि राम्रोसँग चपाएर निल्नुपर्छ, त्यसमा केन्द्रित भएर। अब यो मोडर्न मेडिकल साइन्सले पनि बताउँछ राम्रो हाम्रो डाइजेसन भनेको मुखबाट नै सुरु हुन्छ। रेहालमा हुने एक प्रकारको चाहिँ इन्जाइम हुन्छ, त्यो इन्जाइमबाट पाचनको सुरुवात हुनु भएकोले राम्रोसँग चपाएर खाना खाइयो भने त्यसले चाहिँ हामीलाई राम्रो फाइदा गर्छ भनेर पूर्वीय दर्शनमा बताइएको कुरा अत्यन्त वैज्ञानिक छ। अनि त्यसपछि हामीले चाहिँ रातिमा खाना खाँदाखेरि भरपेट खाना खानु हुँदैन र बेलुकाको खाना सूर्य अस्तको वरिपरि नै खाइसक्नुपर्छ भन्ने छ। र खाना खाएको 2 देखि 3 घण्टासम्म सुत्नु हुँदैन, खाना खाएपछि केही दूरी हिँड्नुपर्छ भन्ने कुरा पनि वैदिक परम्पराले बताएको छ, हाम्रो आयुर्वेदको परम्पराले बताएको छ। त्यस्तै खाना खाँदाखेरि हामीले चाहिँ आयुर्वेदमा 6 किसिमको रस भन्छौँ, मधुर, अम्ल, लवण, कटु, तिक्त, कसाय, गुलियो, अमिलो, नुनिलो
अमिलो तितो टर्रो पिरो खालका खानाहरू छन् त्यो खाना चाहिँ खाना पहिला र पछि खाने भन्ने एउटा क्रम छ। त्यस्तो खानाहरू पनि क्रम मिलाएर खानुपर्छ। यसको लागि अब आफू स्वस्थ रहन चाहने व्यक्तिहरूले आयुर्वेद चिकित्सकसँग सल्लाह लिएर त्यसरी चाहिँ आहारको रसको क्रम मिलाएर खाना खाइयो भने हामी स्वस्थ भइन्छ भन्ने छ। त्यसपछि खाना पनि अब यो हामी कुनै झोलिलो खानेकुरा खान्छौँ, कुनै सारो खानेकुरा खान्छौँ, त्यस्तो खानेकुरा पनि कुन पहिला कुन पछि खाने भन्ने कुरा चाहिँ हाम्रो पूर्वीय दर्शनले बताएको छ। अनि त्यसपछि अब यो खाना चाहिँ हामी चाहिँ अहिले खानको लागि बाँच्ने र बाँच्नको लागि खाने भन्ने एउटा चाहिँ हामी कहाँ कहावत छ। त्यस्तै हामी चाहिँ खाना भनेको थोरै खानुपर्छ र त्यो थोरै खाइयो भने त्यसले आरोग्य, आयु, बल, सुख, सुन्दर सन्तान र सौन्दर्य प्राप्त हुन्छ भनेको छ। हामी चाहिँ धेरै खाना पटक पटक खाना खानु हुँदैन। एउटा खाना खाएको पचिसकेपछि अर्को खाना खानुपर्छ भनेर चाहिँ हाम्रो पूर्वीय आहार विधिले बताउँछ, आयुर्वेदको आहार विधिले बताउँछ। तपाईँको अनि हामीले खानालाई फेरि सात्विक, राजसी, तामसी भनेर वर्गीकरण गरेका छौँ। त्यो मध्ये हामीले सात्विक आहार मात्रै सेवन गर्नुपर्छ, राजसी तामसी आहार चाहिँ राम्रो हुँदैन भन्ने खालको छ। राजसी तामसी कुरोको आहारको कुरा गर्दाखेरि र त्यसपछि यस्तै नशालुहरू पदार्थहरू बासी सडे गलेका धेरै दिन सञ्चय गरेका खानेहरूलाई हामी राजसी तामसी खाना भन्छौँ। सुरक्षित खाना खानुपर्छ। खाना बनाइसकेपछि त्यसलाई चाहिँ सुरक्षित ठाउँमा राखेको खाना मात्रै खानुपर्छ। कसैले अनादर गरेर खाना दिएको छ भने त्यस्तो खाना खानु हुँदैन र त्यो आहारलाई कसरी सुरक्षित गरेर राख्ने, कस्तो कस्तो भएको आहार खानु हुँदैन भनेर पनि पूर्वीय आहार संस्कृतिले बताएको छ। अनि त्यसपछि खाना खाँदा अहिले चाहिँ हामी प्राय गरिकन अब अघि मैले भनेको जस्तै 5वटा अङ्ग धोएर चिसो पारेर अनि जस्तै पृथ्वीको सम्पर्कमा भएर आसनमा बसेर खाना खानुपर्ने जुन थियो त्यो नखाएर हामी चाहिँ अहिले जुत्ता लाएर लुगा पनि चेन्ज नगरिकन बाहिरबाट आएको त्यही लुगामा खाना खाने, त्यसपछि गएर चम्चा काँटाले खाना खाने हाम्रो परम्परा छ। तर हाम्रो आयुर्वेदले के भन्छ भने, वैदिक संस्कृतिले के भन्छ भने जब हामीले खाना खान्छौँ 5वटै औँला मुखभित्र छिर्नुपर्छ, त्यसले हामीलाई स्वास्थ्यमा थुप्रै फाइदा दिन्छ भन्ने कुराहरू बताएको छ। त्यस्तै हामीले चाहिँ खाना खाँदाखेरि अब यो हात धुने कुराहरू अघि नै मैले भनिसकेँ। त्यस्तै खाना खाँदाखेरि हामीले 6वटा रसको अघि मैले कुरा गरेँ। हामीले अहिले चाहिँ हामीले आधुनिक चिकित्सा विज्ञान अथवा आधुनिक खाद्य विज्ञानले चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, अनि त्यसपछि खनिज, अनि त्यसपछि बोसो, अनि त्यसपछि यो पानी, भिटामिनहरूलाई चाहिँ सन्तुलित आहार मिलाएर खायो भने सन्तुलित आहार हुन्छ भन्छ भने हाम्रो आयुर्वेद चिकित्सा विज्ञानले 6वटा रस सधैँको आहारमा मिसाएर हामीले खाने गऱ्यौँ भने त्यो आहार सन्तुलित हुन्छ भनेर बताएको छ। अनि त्यसपछि हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुर, अब म सिद्ध्याउनै लाएँ यो कुरा। त्यसपछि तपाईँको यो मन्त्र र तपाईँको मुद्राद्वारा पनि भोजनलाई ऊर्जायुक्त बनाउन सकिन्छ भन्ने कुराहरू छ। हेर्नुहोस्, यसमा चाहिँ अब यो मन्त्रले अहिले चाहिँ त्यो त्यस्तो खालको इन्स्ट्रुमेन्टहरू पनि विकास भइसकेका छ, त्यो औराहरू हेर्ने र यसरी चाहिँ मन्त्र र मुद्रा जुन हाम्रो खानपिन विधि, वैदिक आहार विधिमा बताइएको छ आहार गर्ने मन्त्र, त्योहरू प्रयोग गरेर पनि चाहिँ हामी आहारलाई ऊर्जायुक्त बनाउन सक्छौँ। त्यस्तै उभिएर जुत्ता लगाएर भोजन गर्नु हुँदैन भनेर भनिएको छ पूर्वीय संस्कृतिमा। त्यस्तै अघि नै मैले भनिसकेँ, जमिनमा बसेर अनि त्यसपछि प्रसन्न भाव भएर खाना खानुपर्छ भन्ने छ। अनि त्यसपछि खाना खाँदाखेरि हामीले चाहिँ सकभर त्यो जुठो खाना छोड्नु हुँदैन। अशेषम पिबेत भन्छ, जल पिउँदा अथवा दुध पिउँदा भने त्यस्तै खाना पनि अशेषम बाँकी नरहने गरी खानुपर्छ भन्ने चाहिँ हाम्रो पूर्वीय खाद्य संस्कृतिले बताएको छ। हजुर डाक्टर साहब, निकै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। यो आहार सम्बन्धी थुप्रै कुराहरू छन्, यो त म अहिले थोरै कुराहरू मात्रै तपाईँलाई बताएँ। अहिले चाहिँ यो संसारमा बढ्दै गएको नसर्ने रोगहरूको प्रकोपलाई आयुर्वेदले बताएको, अघि मैले सुरुमै भनेको जस्तो आहार, निद्रा र ब्रह्मचर्य मध्ये आहार जुन महत्त्वपूर्ण खम्बा हो, यो खम्बालाई हामीले जनस्वास्थ्यको रूपमा चाहिँ राष्ट्रिय स्वास्थ्य नीतिहरूमा यसलाई समावेश गरेर आहारका हाम्रा पूर्वीय दर्शन र हाम्रो आयुर्वेद चिकित्सा विज्ञानले बताएका आहार विधिहरू आम नागरिकसम्म पुर्याएर यो कुराहरूलाई चाहिँ प्रयोग गर्ने बानी बसायौँ भने हामी पक्कै पनि नसर्ने रोगलाई कम गराउन एकदम सक्षम हुनेछौँ भन्ने मलाई लाग्दछ। हजुर, हस्, धन्यवाद डाक्टर साहब। थ्याङ्क यू। हस् त श्रोता, आजको लागि कार्यक्रम यति नै। आगामी दिनमा नयाँ विषयवस्तु लिएर प्राविधिक साथी निशा कार्की र म कविराज सुमन सत्याल फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।